नमस्कार, द डिबेटमा स्वागत छ। म राजीव खत्री। वर्तमान नेपालको संविधान संवैधानिक इतिहासमा 7औं संविधान हो। 6 दशकको राजनीतिक सङ्घर्ष, मधेस आन्दोलन र सशस्त्र विद्रोह पश्चात 2072 साल असोज 3 गते नेपालको संविधान जारी भयो। संघीय गणतान्त्रिक व्यवस्था सहितको संविधानको प्रस्तावनामा जहाँ प्रियम्बलमै जनतालाई सार्वभौम शक्ति स्रोत मानिएको छ, 308 धारा, 35 भाग र 17 अनुसूचीको संविधानले राजनीतिक क्रान्तिको अन्त्य र समाजवादी अर्थतन्त्रको अभ्याससहित विकास र समृद्धिको मार्गमा मुलुकलाई अघि बढाउने दावी गरिएको थियो। मौलिक अधिकार र राज्यका निर्देशित सिद्धान्तमा पनि बहुआयामिक र नागरिकलाई अधिकार सम्पन्न बनाएको शब्दाक्षर भेटिन्छ। जनताले चुनेका प्रतिनिधिले संविधान सभाबाट बनाएको संविधानले सबै वर्ग र क्षेत्रको प्रतिनिधित्व गर्दै सबैका भावना समेटेको दावी गरिएको थियो। तर दुर्भाग्य, संविधान जारी भएकै दिन संविधान जलाउने र विरोध गर्ने कार्यको थालनी भयो। 3 पटक संशोधन नै भयो। संविधान जारी भएको 5 वर्ष बित्दा यो संविधानले नेपाली जनतालाई के दियो? जनताले रोजेको र खोजेको व्यवस्थाको अनुभूति दिलायो? सबैको भावना र चाहनालाई समेटेको शासकीय स्वरूप र जनताको अधिकारलाई सम्बोधन गर्न सक्यो? आज हामी यही विषयमा केन्द्रित भएर वर्तमान संविधानका विशेषता, उल्झन र संशोधनको मागको विषयमा संविधान विशेष केन्द्रित भएर डिबेट गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपाका नेता रामनारायण बिडारी र जनता समाजवादी पार्टीका नेता ब्रिकेश चन्द्रलाल। यति बेला हामीसँग नेकपाका नेता रामनारायण बिडारी केही समयपछि आउनुहुन्छ, तर यति बेला हामीसँग ब्रिकेश चन्द्रलाल आइसक्नु भएको छ। ब्रिकेश चन्द्रजी, यहाँलाई स्वागत छ। हजुर, नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। अब देशमा संविधान दिवस मनाउँदै गर्दा, टुडी खेलमा हर्ष बढाइ हुँदै गर्दा यहाँहरू भने कालो दिनको रूपमा संविधान दिवसलाई मनाइरहनु भएको थियो। यो के बाध्यात्मक नै हो? किन अब यो 5 वर्ष बितिसक्दा पनि यहाँको असन्तुष्टि अझै पनि छ? हैन, एउटा कुरा त के छ भने हामी सबैले बुझ्नुपर्छ कि जुन अवस्थामा संविधान जारी गरियो त्यसलाई हामी लादिएको संविधान मान्दछौँ। र त्यो संविधान जारी गर्दाखेरि देशका सीमान्तीकरणमा परेका समुदायहरू, मधेसी, थारू, आदिवासी, जनजाति सबै आन्दोलनमा थिए र अहिंसक आन्दोलनमाथि क्रूर दमन भयो, अपमानजनक व्यवहार राज्यबाट भयो। त्यो पनि कसमाथि भन्दाखेरि देशका आफ्नै नागरिकमाथि त्यो व्यवहार भयो। र सबभन्दा महत्त्वपूर्ण कुरा के छ भनेदेखि संविधानको अर्थ चाहिँ के हो भनेदेखि जनताको सर्वोच्चता स्थापित गर्दै जनताको आकांक्षा अनुरूपको संविधान। तर त्यो हुन सकेन, त्यसमा हाम्रो अपनत्व हुन सकेन। मधेसी, थारू, आदिवासी, जनजाति को सहमति भएन र मधेसी, थारू, आदिवासी, जनजातिको प्रतिनिधिहरूको सहमति र सहभागिता बिना निर्मित भयो यो संविधान। र अर्को कुरा चाहिँ के छ भने कि संविधान सभा स्वयंले आफैले निर्धारित प्रक्रिया सभाले आफैले निर्धारित गरेको प्रक्रिया र अन्तरिम संविधानले निर्दिष्ट गरेको प्रक्रियालाई लट्याउँदै फास्ट ट्र्याक नाममा संविधान आयो। त्यस कारण यो संविधान हाम्रो अपनत्व हुन सकेन र मधेस आन्दोलनका दौरानमा, विद्रोहका दौरानमा मधेसका आन्दोलनकारीहरूसँग 8 सूत्रीय सम्झौता, 22 सूत्रीय सम्झौता, यी सम्झौताहरू गर्यो। तर त्यसको पनि सम्बोधन चाहिँ भएन, त्यो सम्झौता पनि लागू गरिएन। एउटा अर्को महत्त्वपूर्ण कुरा के छ भने अन्तरिम संविधान सहमतिको दस्तावेज थियो। कसको बिचमा भन्दाखेरि यो देशका आन्दोलनकारी शक्तिहरू, राजनीतिक दलहरू, ती राजनीतिक दलहरू परिवर्तनकारी शक्तिहरू थिए र अन्तरिम संविधान वास्तवमा आएको थियो एउटा सहमतिको दस्तावेजको रूपमा कि आगामी संविधान सभाबाट आउँछ, जनताको निर्वाचित प्रतिनिधिहरूबाट आउँछ र
यही सहमतिका साथ आउँछ भन्ने कुरा चाहिँ अन्तिम संविधानमा थियो, तर त्यस्तो अनुरूप पनि भएन। त्यो सब कारणले गर्दाखेरि यो संविधान स्वीकार्य हुन सकेन। र नेपालको इतिहासमा संविधान जारी गर्दाखेरिको जुन वातावरण थियो, राज्यले देशको आफ्नै नागरिकहरूमाथि दमन गरिरहेको अवस्था, 60 जना भन्दा बढीको हत्या भयो, हजारौं घाइते भए, सैकडौं अपाङ्ग भए, स्थितिले गर्दाखेरि यो नेपालको इतिहास यो आयो। त्यस कारणले हामी यसलाई कालो दिवसको रूपमा मनाउँछौँ र यो वास्तविकता यो अब यसै रहिरहनेछ। यो म यहाँ रामनारायण बिडारीजीलाई पनि देखिरहेको थिएँ, तर फेरि उहाँ सम्पर्कमा आउँदै हुनुहुन्छ। अब यो 5 वर्षसम्मको यहाँको असन्तुष्टि रह्यो। यति बेला म रामनारायण बिडारीजीलाई पनि स्वागत गर्छु। रामनारायण बिडारीजी, यहाँलाई स्वागत छ। हजुर, अब नयाँ संविधान जारी भएको हिजो 5 वर्ष पुरा भएको छ। नयाँ संविधान जारी भए पश्चात निर्वाचित सरकार जुन 2/3 नजिकको छ, तर जनतामा देखिएको निराशा, आक्रोशले के सङ्केत गर्दैछ? हिजो एकातिर सैनिक मञ्चमा बढाइ चलिरहेको थियो, देशमा एउटा भूगोलमा कालो दिन, संविधानलाई कालो दिनको रूपमा मनाइरहेको थियो। आखिर यो संविधानप्रतिको असन्तुष्टि यो 5 वर्ष बितिसक्दा पनि अझै किन? यो संविधान किन सर्वस्वीकार्य बन्न सकेन? यो पृथ्वीमा सर्वस्वीकार्य संविधान कुन देखायो? मैले पढे अनुसार, मैले खोजे अनुसार, मैले जाने अनुसार सर्वस्वीकार्य संविधान हुने पृथ्वीभरमै सर्वस्वीकार्य पार्टी पनि हो, सर्वस्वीकार्य नेता पनि हो। त्यसकारण महात्मा गान्धीलाई सर्वस्वीकार्य भन्ने हो, महाअस्तित्वलाई सर्वस्वीकार्य भन्ने हो, प्रभुले संसारको प्रसिद्ध मान्छे भन्ने उनले भनेपछि सर्वस्वीकार्य भन्ने हुँदैन। राजनीति जहिले पनि द्वन्द्वात्मक हुन्छ। संविधान भनेको राजनीतिक एउटा दस्तावेज हो, त्यो कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन। बहुमतलाई मन परेपछि, 2/3लाई मन परेपछि त्यो लागू हुन्छ। तर मन नपर्ने मान्छे जो हुन्छ त्यसले आफ्नो विचार राख्न पाइरहन्छ, विचार राख्छ, परिपक्व हुँदै जान्छ, अनि जब बेलामा पाक्छ त्यो परिपक्व हुन्छ, त्यो कुरा हो जस्तो हुन्छ, समाजले पचाउँछ, अनि संविधान संशोधन हुन्छ र त्यो संशोधित संविधानलाई त्यहाँ समावेश गरिन्छ र नयाँ संविधान या संशोधित संविधान आउँछ। यो संसारको संवैधानिक इतिहास र संवैधानिक प्रक्रिया हो। अमेरिकी संविधान पनि 100 पल्ट र चाहिँ नि भारतीय संविधान पनि 100 पल्टभन्दा बढी संशोधन भयो। आज पनि संशोधन मागिराखेका छन्। त्यस कारणले सबभन्दा ठुलो चाहिँ प्रजातन्त्रवादी हो भन्ने अमेरिकाले पनि संविधान, उसको त संविधान छोटो छ, थोरै त धाराको छ, सानो छ, तै पनि संशोधन हुँदैन। त्यसो भए हुनाले यो अब जहाँसम्म जनताको असन्तुष्टि छ भने संविधानसँग असन्तुष्टि थोरै मान्छेको छ। सरकारसँग असन्तुष्टि भयो होला, नेपालमा बनेका संवैधानिक अङ्गप्रति चाहिँ असन्तुष्टि भयो होला, कुनै पदाधिकारीमाथि असन्तुष्टि भयो होला, कुनै निकायमाथि असन्तुष्टि भयो होला, उपचार गरेको मिलेन भन्ने कुराको असन्तुष्टि भयो होला। यस्तो असन्तुष्टि सामु हो। तर संवैधानको सन्दर्भमा असन्तुष्टि भनेर अहिले जो यहाँ मान्यले बोलिराख्नु भएको छ, मैले उहाँलाई देख्न पाएको छैन। हामीसँग ब्रिकेश चन्द्रलाल हुनुहुन्छ हो, उहाँ मान्यज्यू र हामी सँगै थियौँ। उहाँले पनि आफ्नो असन्तोष व्यक्त गरिराख्नु भएको छ, तर संविधानको परिधिभित्र बसेर संविधानको चाहिँ नि पालना गरेर राजनीति गरिराख्नु भएको छ। मैले पनि अब तपाईँले यसरी भनिरहँदा प्रजातान्त्रिक र गतिशील दस्तावेजको रूपमा रहेको यो संविधान उत्कृष्ट छ भनेर पक्कै यहाँले दाबी गर्नुहोला रहला। 47 सालको संविधानलाई पनि एसियाकै उत्कृष्ट भनिन्थ्यो। जारी भएको 6 वर्षपछि मुलुकमा युद्ध नै भयो। यो संविधानले पनि कतै राजनीतिक अस्थिरता त ल्याउँदैन भन्ने आशंका छ। किनभने यहाँ व्यक्तिको कुरा भन्दा पनि एउटा भूगोलको प्रतिनिधित्व गर्ने दल असन्तुष्ट छ नि त। हो त, ठिक छ। त्यो असन्तुष्टि व्यक्त गर्ने दल
तपाईँले मधेस केन्द्रित दलमा अहिलेको सजापालाई देख्नुभयो होला। तपाईँले माओवादीलाई देख्नु भएको छैन, पूर्व माओवादीलाई। उसले पनि असन्तुष्टिको दस्तावेज लिखित रूपमा संसदमा हालेको छ, संविधान सभामा पेश गरेको छ। अनि इन्डिभिजुअल भन्नुहुन्छ भने मेरै कुरा चाहिँ कयौँ कुरा असन्तुष्टि छ नि त। त्यस कारणले संविधानमा टेकेर संविधानकै माध्यमद्वारा संविधानलाई परिवर्तन गर्दै जाने एउटा कुरा हो। जहाँसम्म म सर्वोत्कृष्ट संविधान भनेर किन भने सर्वोत्कृष्ट भनेर कसैले भन्यो होला, तर संसारका विश्वका बढीभन्दा बढी प्रगतिशील र प्रजातान्त्रिक संविधान मध्ये यो संविधान पनि पर्दछ भने, जस्तो अमेरिकी संविधान हेर्नुहोस्, जस्तो भारतीय संविधान हेर्नुहोस्। हामी कहाँ भएको कुरो उस कहाँ केही नहोला, उस कहाँ भएको कुरो हामी कहाँ केही नहोला। जस्तो भारतीय संविधानमा 33% महिला आरक्षण छैन, भारतीय संविधानमा लोकसेवा आयोगमा महिलालाई आरक्षण छैन, अमेरिकी संविधानमा छैन, त यहाँ छ नि। त्यस कारणले जुन क्षेत्रको जनता जुन पार्टीलाई चित्त नबुझेको कुरा छ नि, त्यो क्रमशः गर्दै जाने हो। म फेरि यहाँसँग जोडिन्छु। म यहाँसँग फेरि हजुर अन्तमा गएर यो संविधानको पूर्ण भन्ने चाहिँ फेरि कहिले पनि हुँदैन। म फेरि यहाँसँग म केही समयपछि यहाँसँग म फेरि आउँछु। यति बेला म बिर्गेश चन्द्रजी तर्फै लाग्छु। बिर्गेश चन्द्रजी, जसरी मौजुदा संवैधानिक व्यवस्थालाई आत्मसात गरेर सांसद बन्ने, प्रदेश सरकार बनाउने अनि संविधान मान्दिन भनेर भन्ने, यो त अलिकति विरोधाभास भएन र? कसरी विरोधाभास भयो? मैले भन्न खोजेको यो चाहिँ देशको राष्ट्रियता मजबुत गर्नका निमित्त, यही संविधानलाई स्वीकार्य बनाउनका निमित्त यो एउटा सुनौलो अवसर हो यो। र हामीले के भनेका छौँ भनेदेखि यो संविधानमा कतिपय सकारात्मक कुराहरू छन्। जस्तै मैले भन्दाखेरि कि संघीयताको रूप जस्तो हुनुपर्ने त्यो भएन, तर संहितामा प्रवेश चाहिँ संविधानले गरेको छ। समावेशितालाई यसले विकृत बनाउन खोजेको भए तापनि समावेशिताको सिद्धान्तलाई यसले चाहिँ सँगालेको छ। कतिपय कुराहरू यस्ता छन् जो यसको सकारात्मक कुराहरू पनि छन्। हामीले के भनेका छौँ भने यही संविधानलाई जनताको आकांक्षा अनुरूप संशोधन गरेर स्वीकार्य बनाऊ, सबैको निमित्त स्वीकार्य बनाऊ र अगाडि बढौँ। त्यसको राष्ट्रिय एकतालाई अझ मजबुत गर्छ, सबै सँगै मिलेर देशको विकासमा जाउँ भन्ने हाम्रो भनाइ हो। यो त एउटा अवसर हो। र अर्को कुरा के भने यो संविधानलाई मान्ने तर यही संविधान अन्तर्गत आउने भन्नेहरू मलाई चाहिँ के लाग्छ भने उहाँहरू एउटा गल्ती गर्दै हुनुहुन्छ। के उहाँहरूले यो चाहनु भएको हो कि मधेसी, थारू, आदिवासी जनजातिलाई प्रतिनिधित्व गर्ने तिनका प्रतिनिधिहरू त्यो राज्यको शासनमा, त्यो राज्यको राजनीतिमा, त्यो राज्यको प्रगतिको बाटोमा कुनै भाग नै नलिउन्, उनीहरू अलग बस्छन्, हामी मात्रै वर्चस्व जमाएर यो देशमाथि शासन गरौँ, त्यो त्यस्तो किसिमको सोचाइ हो। होइन, अब ठ्याक्कै यसरी भनिदिनुहोस् न, संविधानको कुन चाहिँ धाराले चाहिँ मधेसी जनताको भावनालाई समेट्न सकेन, कुनै पनि नागरिकलाई नागरिकताबाट वञ्चित नगर्ने लगायत मधेसी आयोगसम्मको व्यवस्था गरेको छ संविधानमा भने कहाँ चाहिँ विभेद भयो? मधेसको नागरिकताको मात्रै समस्या हो, त्यो पनि एउटा समस्या हो। हामीले के भनेका छौँ भनेदेखि संघीयतामा प्रवेश गर्दाखेरि स्वशासन सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारण सङ्घीय संरचनाको जुन हामी निर्माण गर्छौँ त्यो निर्माण पहिचानमा आधारित हुनु पर्यो। त्यो सबैले स्वशासन गर्न पाउने अधिकारलाई हामीले आत्मसात गर्नु पर्यो। त्यस हिसाबले अगाडि बढ्नु पर्यो। समावेशिताको सिद्धान्तलाई हामीले अपनाउनु पर्यो। समावेशी लोकतन्त्रमा हामी जानु पर्यो। त्यसले मात्र यो देशमा सबै वर्गको, सबै क्षेत्रको जनताको प्रतिनिधित्व हुन्छ, राज्यका संयन्त्रमा उनको सहभागिता हुन्छ र यो देशको प्रतिनिधित्वको प्रणालीलाई पनि समानुपातिक प्रणालीबाट हामी चाहिँ अगाडि बढाउँ, पूर्ण समानुपातिक प्रणालीबाट। त्यसकारण यी सब महत्त्वपूर्ण कुराहरू छन्। हाम्रो भाषा, यो देशमा बोलिने सबै भाषा देशको भाषा हो, सबै संस्कृति देशको संस्कृति हो। यो विविधताको सम्मान गरौँ, यो हाम्रो आग्रह हो, हाम्रो आकांक्षा हो।
र त्यो कति धाराहरूसँग त्यो सम्बन्धित छ, धेरै कुराहरूसँग सम्बन्धित छ। त्यसमा बसेर छलफल गरेर राष्ट्रिय सहमतिका साथ हामी संविधानको संशोधन गरौँ भन्ने हाम्रो भनाइ हो र हाम्रो आकांक्षाको सम्बोधन गरियो। रामनारायणजी, संविधान संशोधन जति कठोर भयो त्यति नै विद्रोह भएका इतिहासहरू पनि छन्। यो नेपालको 7औं संविधान मधेसी जनताको भावनालाई कसरी समेट्ने, कसरी सर्वस्वीकार्य बनाउने, उहाँले जसरी भन्नुभयो बसेर छलफल गरेर अगाडि बढ्न सक्ने अवस्था हुनु पर्थ्यो, त्यो भयो भएन, त्यो वातावरण यहाँले दिनुभयो कि दिनु भएन। अब हिजो संविधान अन्य बेलामा संशोधन गर्ने बेलामा मधेसी दलहरूको पनि उत्तिकै भूमिका रह्यो, तर आज उहाँहरू 5 वर्षदेखि मधेसी जनताको भावनालाई समेट्नु पर्यो भन्दै गर्दा यहाँहरू चाहिँ किन ठुलो छाती देखाउन सक्नुहुन्न ठुलो दल भएर पनि? होइन, कस्तो भने मधेसी जनताको भावना भनेको 2-4 जना नेताको भावना नै मधेसी जनताको भावना हो। मधेसी जनतालाई समानताको हकमा पहाडका जनतालाई यति धेरै, मधेसको जनतालाई अलि थोरै भनेर लेखेको छ संविधानमा। होइन त जसरी आज जनताबाट अभिमत लिएर यहाँहरू ठुलो दल बन्नुभएको छ, जनताको मतले आयौँ भन्दै हुनुहुन्छ, मधेसमा हेर्ने भने उहाँहरूको पनि त जनमत छ नि त, त्यो त्यसरी त हेर्नु पर्यो नि त। ठिक छ त, मैले भने मधेस अलग्गै देश नेपालभन्दा बाहेक त होइन होला, नेपालभित्रकै मधेस हो, नेपालभित्रकै सुदूरपश्चिम हो, नेपालभित्रकै गण्डक प्रदेश हो। त भनेपछि नेपालभित्र रहेका नेपालीहरूलाई कहाँ असमान हो? रोजगारीमा मधेसी पाइँदैन भनेको छ कि, अथवा चाहिँ समानताको हकमा मधेसी बाहेक भनेको छ कि, अथवा चाहिँ बसोबासको चाहिँ के अरे सबैलाई चाहिँ वासस्थानको हक भनेमा 2 नम्बर प्रदेश बाहेक अरूलाई बसोबासको हक प्राप्त हुनेछ भनेको छ कि, कहाँ छ असमानता? अब संविधान संशोधन गर्ने विषय जुन हो त्यो त अहिले हामीहरू छलफल भएर बसेर एउटै सदनमा छौँ, त्यहाँ चाहिँ उहाँले कन्भिन्स गर्नु पर्यो। यो कारणले यसरी संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्ने त प्रक्रिया छ क्यारे, मलाई मन लागेर मात्रै संविधान संशोधन हुँदैन क्यारे, त्यसमा संविधानले लेखेको छ क्यारे 2/3 बहुमत चाहिन्छ संविधान संशोधन गर्न भनेको छ क्यारे, भनेकै छ। त्यस कारणले भारतको संविधान कसरी बन्यो, कति प्रतिशत चाहिँ संविधान बनायो? बिडारीजी यसो गर्नु, हिजो प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्ने क्रममा उहाँहरूसँग जति बेला उहाँहरूले हस्ताक्षर गर्नुभयो त्यति बेला चाहिँ हामी संविधान फेरि संशोधन गर्नका लागि तयारी छौँ भनेर त प्रतिबद्धता त जाहेर गर्नुभएको हो नि, होइन र? संशोधन गर्न तयारी छौँ त, कहाँनिर संशोधन गर्नु पर्यो, कुन धारामा गर्नु पर्यो, केमा गर्नु पर्यो, त्यो संशोधन अरू प्रदेशका जनताले मान्छन् कि मान्दैनन्, अरू जनतालाई आघात पो पर्छ कि अप्ठ्यारो पो पर्छ कि, अहिले नै हामीले संहिता कार्यान्वयन क्रममा देखिराखेका छौँ नि कस्तो प्रकारले हामीले संहिताका मुख्यमन्त्री के ढाँचामा हिँडेका छन्, त्यहाँको सभामुख के ढाँचामा हिँडेका छन्, ती सबै कुरा त हामीले हेर्दैछौँ त। सबै हेर्दाखेरि के बुझिन्छ, हामीले के बुझ्छौँ त्यहाँ सबै हेर्दाखेरि भन्दाखेरि संघीयता मन नपराउने मान्छेले संघीयता प्रयोग गरेको जस्तो देखिन्छ। अब चाहिँ नि जे चाहिँ नि खर्च गर्नु, विकासका बजेटले गाडी चढेर हिँड्ने, विकासका बजेटलाई रकमान्तर गर्ने, विकास निर्माणका काम नगरिदिने, यो प्रकारका काम पनि त हामी थाल्यौँ प्रदेशमा। त्यस कारणले यसलाई कसरी मिलाउनु, के गर्यो भनेदेखि चाहिँ नि नेपालको राष्ट्रियता, नेपालको भू अखण्डता, नेपाली जनताको सर्वसत्ता सार्वभौम सत्ताको संरक्षण हुन्छ भनेर हेरेर संशोधन गर्ने हो। उहाँ मान्यज्यू पनि संशोधनको पक्षपाती हो, म पनि संशोधनको पक्षपाती हो। उहाँको र मेरोमा संशोधन गर्ने क्राइटेरिया, संशोधन गर्ने विषय फरक होला। म भन्छु प्रेसिडेन्सियल सिस्टम भए भए अहिले यो विकृतिपूर्ण चुनाव हुँदैन थियो, यो पैसाको खोलो बगाएर शोषक र सामन्त अपराधी र गुण्डाले चुनाव जित्ने खालको हुँदैन थियो। त्यस कारणले यसलाई कसरी हल गर्ने, मधेसका मुसहरहरूको प्रतिनिधित्व कसरी गर्ने, त्यहाँका दलितलाई, गरिबलाई, श्रमिकलाई कसरी गर्ने, त्यहाँका सम्भ्रान्त वर्ग, शोषक वर्ग, पुँजीपति वर्ग मात्रै राजनीतिमा आउन सक्ने खालकोलाई हटाएर त्यहाँको श्रमिक वर्ग पनि राज्य सत्तामा आउन सक्ने कसरी गर्ने, यो बारेमा छलफल गर्नु पर्यो। त्यस कारणले संविधान संशोधन योग्य दस्तावेज हो, यो संशोधन हुन्छ, गर्नुपर्छ।
त्यस कारणले बसेर छलफल गरेर यो 5 वर्ष भए पनि ठुलो कुरो। अहिले त संविधान लागू भएको 2.5 वर्ष भयो, कानुनी रूपले लागू भएको 5 वर्ष भयो, व्यवहारिक रूपमा लागू भएको संहिता आएर चुनाव भएर नयाँ सरकार बनेर प्रदेश सरकार बनेर स्थानीय सरकार बनेर सङ्घीय सरकार बनेर काम गर्न थालेको कति भयो। त्यस कारणले यसरी विचार गर्नुपर्छ। अब पुराना संविधान त संशोधन भइरहेको छ, हाम्रो त नयाँ संविधान, यो संशोधन हुन सक्दैन भन्ने छैन। ब्रिगेड चन्द्रजी के भन्नुहुन्छ बिडारीजीको कुरामा? बिडारीजीको कुरा मैले मान्ने, बिडारीजीको कुरा नै सुन्न सकिनँ। मैले अघि नै मेसेज गरेको यहाँलाई पनि, अलिकति सारांशमा बताउनुहोस् न। अब यो राजनीतिक पार्टी सिद्धान्त, दर्शन र विचारबाट बन्छन्, तर तपाईँहरूको पार्टी अब मधेस आन्दोलनको जगबाट उठ्यो, सरकार सत्तामा पुग्यो, केही व्यक्ति मन्त्री बने, मधेसी जनताको चाहना सम्बोधन गर्न यहाँले पनि सक्नु भएन, अनि फेरि संविधान संशोधनको एजेन्डालाई जनताको भोटको राजनीति गर्ने, भ्रम छर्ने एउटा काम किन गर्नुहुन्छ भनेर आम नागरिकले एउटा प्रश्न उठाइरहँदा, विशेष गरी अहिले बिडारीजीले पनि संशोधन गर्नुपर्ने मुद्दा के छ, यो कुरा कन्भिन्स गराउनु पर्यो नि सदनमा भन्ने कुरा उहाँको थियो। होइन, एउटा कुरा त के छ भने सबभन्दा कुरा मानसिकता र विश्वासको सङ्कटको। म उहाँको उत्तर दिनुभन्दा पहिले म एउटा कुरा यहाँ राख्न चाहन्छु। यो संविधान जारी गर्दाखेरि सबै राजनीतिक दलका नेताहरू, शीर्ष नेताहरूले संविधान सभामा मधेसीहरूको आकाङ्क्षाको सम्बोधन गर्दै यो संविधानमा छिटै संशोधन हुन्छ भनेर संसद समक्ष नै प्रतिज्ञा गर्नुभएको थियो। त्यो त सबैलाई थाहा भएकै कुरा हो। तर 3 वटा संशोधन भइसक्दा पनि मधेसी जनताको, थारूको, आदिवासी जनजातिको आकाङ्क्षालाई सम्बोधन गर्ने संशोधन चाहिँ हुन सकेन। किन हुन सकेन? उहाँहरूले किन गर्न सक्नु भएन? किनभने अहिले जो शासनमा हुनुहुन्छ वा जो संसदमा आफूलाई शक्तिशाली र बहुमतमा भन्दै हुनुहुन्छ, उहाँहरूलाई संसदीय अभ्यास र संसदमा गर्ने वचनबद्धता प्रति नै विश्वास छैन। एउटा सबभन्दा महत्त्वपूर्ण कुरा यो हो। र अर्को कुरा, राजनीतिक पार्टी आफ्नो स्वार्थको दर्शनले बन्दैन। राजनीतिक पार्टी जनताको स्वार्थलाई प्रतिनिधित्व गरेर त्यसलाई चाहिँ अभिव्यक्ति दिने राजनीतिक पार्टी हुन्छ। र हामीलाई जहाँसम्म लाग्छ उहाँहरूको पार्टी सत्ताको लागि होला, उहाँहरूको आफ्नो स्वार्थलाई परिपूर्ति गर्नेको दर्शनमा आधारित होला, वा उहाँहरूको दर्शन देखाउने एउटा भए तापनि त्यस हिसाबले अगाडि नबढ्ने होला। तर हाम्रो जुन राजनीतिक दल हो, त्यो राजनीतिक दल र मधेस केन्द्रित राजनीतिक दल, आदिवासीसँग सम्बन्धित राजनीतिक दल, यी सबै चाहिँ जनताको आकाङ्क्षालाई प्रतिनिधित्व गर्ने, त्यसलाई अभिव्यक्त गर्ने त्यो दर्शनमा आधारित छ। महत्त्वपूर्ण कुरा यो छ कि त बहानामा नेपालको जनता मधेसी हो कि होइन, थारू हो कि होइन, आदिवासी जनजाति हो कि होइन, तिनको आकाङ्क्षालाई समेट्नु पर्ने, त्यसलाई सम्बोधन गर्नुपर्ने जनताको संविधानले हो कि होइन, जनताको सर्वोच्चमा तिनको स्थान छ कि छैन। संविधान सभा भन्नाले जनताको इच्छा अनुसारको सभाबाट, अनि संविधान सभाबाट संविधान भनेको मतलब जनताको इच्छा अनुसारको संविधान हो। जबसम्म यी सब समस्यालाई गम्भीरतापूर्वक मनन गरेर एउटा राष्ट्रिय दृष्टिकोण राखेर, एउटा चाहिँ सीमामा, एउटा कुवामा भएको राष्ट्रियतालाई मात्रै ध्यानमा राखेर, एउटा समूहको स्वार्थलाई मात्रै ध्यानमा राखेर हामी देशमा राष्ट्रिय एकतालाई मजबुत गर्न सक्दैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ। यो विवाद रहिरहन्छ। यो विवाद कसैको सत्ता स्वार्थलाई पूर्ति गर्न सक्छ, तर देशको जुन एउटा बृहत स्वार्थ हो त्यसको पूर्ति यसबाट चाहिँ हुन सक्दैन। त्यसकारण हामी बराबर भन्दै आएका छौँ। र मलाई लाग्छ माननीय बिडारीजी अत्यन्तै महत्त्वपूर्ण सांसद हुनुहुन्छ। म उहाँसँग बसेर काम गरेको छु, उहाँको भावनालाई बुझेको छु। उहाँ अहिले जे भने तापनि उहाँ यसो गम्भीरतालाई भित्रसम्म बुझ्नुहुन्छ भन्ने चाहिँ मैले अनुभव गरेको छु। ब्रिगेड चन्द्रजी, जसरी यहाँले जो लक्षित वर्गप्रति राखेर यहाँले कुराकानी गर्दै हुनुहुन्छ, मधेसी, थारू, जनजाति, आदिवासीका कुराहरू, तर संविधानमा सबै नागरिकलाई समान अधिकार भनेको छ, संविधानले विभेद गरेको छैन भनेर भनेको छ, तर मधेसी जनतालाई चाहिँ यहाँहरूले गलत व्याख्या गरेर तपाईँहरूले भ्रम छर्ने मात्रै काम गर्नुभयो भन्ने आरोप छ क्या। जसरी अहिले बिडारीजीले पनि भन्नुभयो, कुन कुन बुदामा चाहिँ संशोधन गर्ने भन्ने कुरामा यहाँहरू कन्भिन्सै गराउन सक्नुहुन्न भनेर भन्नुभयो नि त उहाँले पनि। एउटा कुरा के छ भने
म उहाँसँगै एउटा प्रश्न सोध्छु, उहाँले आफ्नो पार्टीका नेताहरूलाई पनि सोध्नुपर्छ कि मधेस आन्दोलन हुँदाखेरि, थारूहरूको आन्दोलन हुँदाखेरि, आदिवासी जनजातिहरूको आन्दोलन हुँदाखेरि कुन एजेन्डालाई अगाडि सारेर, कुन मागलाई अगाडि सारेर आन्दोलन भयो र त्यति दमन गर्नु पर्यो? त्यो एजेन्डा र त्यो माग अहिलेसम्म सत्ताधारी पार्टीको या भनौँ यो देशको प्रतिनिधित्व गर्ने पार्टी भन्नेहरूको कानमा किन जान सकेन? अहिलेसम्म उहाँहरू बुझ्न सक्नु भएन भन्दाखेरि उहाँहरूको ध्यानाकर्षण कसरी गराउने त? जनता सडकमा आएर अहिंसाको बाटो अपनाएर जनता आफ्नो एजेन्डालाई अगाडि राखेर पनि उहाँको ध्यान आकृष्ट गर्न सक्दैन। र अर्को कुरा, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा पनि मधेसका थारूहरूका र आदिवासी जनजातिका प्रतिनिधिहरू यी सबै कुरा उठाउँदै आएका छन्, निरन्तर उठाउँदै आएका छन्। त्यो कुरा पनि उहाँहरू सुन्न सक्नुहुन्न भने त्यो कुन मानसिकताले उहाँहरूको कान बन्द गरिदिएको छ? त्यो मानसिकतालाई पहिले हटाउनु पर्यो। अनि आपसे आप उहाँहरूले यी सीमान्तीकरणमा परेका समुदायहरूको एजेन्डा कुन हो त्यो कुरा बारेमा थाहा पाउनुहुन्छ र हामी त्यसका निमित्त छलफल गर्न पनि तयार छौँ। राजनीतिक दलहरू जो संविधान संशोधनको पक्षमा हुनुहुन्छ, संविधान संशोधनको माग कहाँबाट किन भइरहेको छ र कहाँ संशोधन गर्नुपर्छ भन्ने कुराहरू हामी एक ठाउँमा बसेर छलफल त गरौँ, त्यो प्रक्रिया त सुरु गरौँ। अहिलेसम्म त्यो प्रक्रिया सुरु हुन सकेको छैन या गर्न चाहेको छैन या गर्न दिइरहेको छैन भने जनताको अगाडि त बाध्यता एउटै छ, त्यो आन्दोलनमा जानु र अहिंसात्मक सत्याग्रहले आफ्नो एजेन्डालाई प्रस्तुत गर्नु। हुन्छ, हामी चाहिँ गरिरहेछौँ। मलाई माननीय बिरारीजी यसलाई बुझ्नुहुन्छ र उहाँले आफ्ना नेताहरूलाई त्यस बारेमा बताउनु पर्यो, त्यो जरुरी छ। अहिले उहाँ जस्ता बुझ्ने मान्यज्यूहरू, साथीहरूले नेताहरू समक्ष चाहिँ खुलस्त भएर यो कुरा चाहिँ राख्नु पर्यो भन्ने मेरो अभिप्राय हो, मेरो निवेदन पनि हो। हुन्छ, हामी यो कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ। दर्शकवृन्द, यति बेला पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, द डिबेटमा यहाँहरूलाई पुनः स्वागत छ। हामी संविधान दिवसको 5औं वर्षमा पुगेको अवसरमा हामी विशेष कुराकानी गरिरहेका छौँ। हुन त संविधान दिवस हिजो मनाइएको हो र हामी यसैको सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपाका नेता रामनारायण बिडारी र जनता समाजवादीका नेता ब्रिकेश चन्द्रलाल। म यति बेला बिडारीजीतर्फै लाग्छु। बिडारीजी, यो विश्रामभन्दा अघिको खण्डमा विशेष गरी ब्रिगेश चन्द्रजीले यहाँसँग एउटा जिज्ञासा पनि राख्नुभएको थियो। हिजोका दिनमा मधेसका मुद्दा, मधेस केन्द्रित यहाँहरूले चुनावकै क्रममा पनि मधेसका मुद्दा, मधेसको संविधान संशोधनका कुराहरूलाई पनि यहाँहरूले राखेकै हो, लगेकै हो। प्रधानमन्त्री पनि त्यसमा कन्भिन्स हुनु नै भएको हो। हामीले सदनमा जति कुरा उठाउँछौँ तर ठुला दलहरूले कहिले पनि सुन्दिएनन् भनेर उहाँको गुनासो थियो। होइन, ठुला दलले सुनेर उहाँले भनेको ट्याक्क सुनेर ठ्याक्क सबैमा त्यस्तो कतै छ त्यस्तो संविधान संशोधन हुन त 2/3 बहुमत पनि पुग्नुपर्ने, अरू दलले नि मान्न पर्ने। यहाँ त किसिम किसिमका दल छन्, किसिम किसिमका मान्छे छन्। एउटा पक्षको कुरालाई पुरा गर्न अर्को पक्षले फेरि त्यसै भन्छ। त्यसो भएको हुनाले आधार र औचित्य, आवश्यकता र औचित्य, रेसनालिटीको जजमेन्ट गर्नु पर्यो। त्यस कारणले अहिले के भइरहेका छ भने मधेसका जनताहरूको वास्तविक प्रतिनिधित्व गराउनको निम्ति र हामी रामनारायण बिडारीजीको आवाज हामीले अलिकति सुन्न सकेका छैनौँ। ब्रिकेश चन्द्रजी, हजुर, उहाँले भन्दै हुनुहुन्थ्यो आवश्यकता र औचित्यलाई यहाँहरूले कति पुष्टि गर्न सक्नुभयो, सक्नु भएन, के छ उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँसँग हामी कुराकानी सम्पर्क विच्छेद भएको छ यति बेला। मसँग? हजुर हजुर, अब सुनियो हजुरको। होइन, सम्बन्ध विच्छेद के गरी भयो, त्यतैबाट भयो कि होइन? त्यस कारणले
हामीले संविधानलाई एउटा चाहिँ नि के अरे धर्मग्रन्थ ठान्नु पनि हुँदैन। हामीले संविधानलाई परिवर्तनमुखी छ, संशोधनमुखी छ। नेपाली जनताको भावना अनुसार संविधान संशोधन हुन्छ। एउटा वर्ग एउटा क्षेत्रलाई मात्रै हामी यो बनाउने होइन भन्ने कुरा चाहिँ नि हामीले बुझ्नु पर्यो। बिडारीजी, यहाँको मैले यहाँलाई एउटा आग्रह गरेँ, यहाँको मोबाइल एक्चुअली रोटेट गरिदिनु भयो भने सजिलो हुन्थ्यो। हजुर, अब ठिक छ, हुन्छ। मैले त केही सुनिरहेको छु। यसो हजुर, अब ठिक छ, हजुर, होइन? त्यसो भएको हुनाले नेपालको संविधान संसारमा नै नभएका महत्त्वपूर्ण कुराहरू, समानताको हक, आवासको हक, खाद्यको हक, शिक्षाको हक, स्वास्थ्यको हक, सम्पूर्ण मौलिक हकहरू यहाँ चाहिँ त्यसै समावेश गरिएको छ। यो हक कुनै क्षेत्रको जनता बाहेक बनिएको छैन। त्यसो भएको हुनाले हामीले चाहिँ भूगोललाई पनि विचार गर्नु पर्यो, जनसङ्ख्यालाई नि विचार गर्नु पर्यो। यसको प्रतिनिधित्व अहिले नै हामी भन्दैछौँ। नेपालमा तपाईँ भन्नुहुन्छ, भोलि यो प्रोग्राम छोडेर हिँडेपछि मैले सुनेको थिएँ, के भन्नुहुन्छ भने यति सानो देशमा यति ठुलो सङ्ख्याको सांसद किन चाहियो? अब तपाईँ त्यसो भन्दै हुनुहुन्छ, जनता त्यसो भन्दैछन्। अब मधेसको या चाहिँ नि सुदूरपश्चिमको सङ्ख्या पुगेन, हाम्रो चाहिँ बढाउनु पर्यो भन्दैछौँ। अब प्रदेशमा हामीले प्रदेशहरू सञ्चालन कसरी हुँदो रहेछ त भनेर हेरिराखेका छौँ नि। अहिले हेरिराख्दा प्रदेश सञ्चालनको गतिविधिमा मान्यज्यू सन्तुष्ट हुनुहुन्छ? मेरो विचारमा उहाँ पनि आफै सन्तुष्ट हुनुहुन्न त्यहाँको चाहिँ गतिविधि। त्यस कारणले यसलाई बिस्तारै चाहिँ नि परिमार्जन गर्दै हामीले अभ्यास गर्नु पर्यो। हामीले कहिल्यै नदेखेको गणतन्त्र, भारतले त उहिल्यै देखेको गणतन्त्र, हामीले त भर्खर देखेको गणतन्त्र, चीनले त उहिल्यै देखेको गणतन्त्र, हामीले त भर्खर देखेको गणतन्त्र। भारतमा चाहिँ उहिलेदेखि संहिता भएको, हामी कहाँ भर्खर संहिता आएको, रुसमा उहिल्यै संहिता भएको, हामी कहाँ भर्खर संहिता आएको। त्यस्तो संहिता नयाँ किताबमा पढेको संहिता, किताबमा पढेको गणतन्त्र, किताबमा पढेको समानुपातिक समावेशी यो सिद्धान्त, यो प्रकारको चिजलाई लागू गरेर जानलाई अब म एउटा आरोप पनि लगाउँछु। यो मान्यज्यूलाई लगाएको होइन। हिजो राजाको शासनमा बडो राम्रो शासन यही हो, यसलाई बदल्न पाइँदैन भन्ने मान्छेहरू अहिले यो व्यवस्था आइसकेपछि फेरि उनीहरूले नयाँ पार्टी खोलेछन्। नयाँ पार्टी खोलेर के भन्दा रहेछन् भने अब योभन्दा बढ्ता चाहियो हामीलाई, हामी त अझ क्रान्तिकारी भनेर उब्रिन्छन्। त्यसो भएको हुनाले हामीले सबैलाई समेट्नु पर्ने भएको हुनाले मान्यज्यूहरू जस्तो के अरे चाहिँ एउटा परिपक्व लिडरले चाहिँ नि अब यसो गरौँ बिडारीजी, जसरी अहिले यहाँले जसरी भन्दै हुनुहुन्छ, अब हिजो विगतमा राजालाई दाम चढाउने पनि यहाँहरूको पार्टीमा नै हुनुहुन्थ्यो, जसलाई अहिले यहाँले नेता मानिरहनु भएकै छ। योभन्दा पनि हामी अधिकारको कुरालाई नै गरौँ। अब विशेष गरी एउटा भूगोल, एउटा जहाँका जनता छन् त्यहाँको जनताको प्रतिनिधित्व गर्ने दल छ, उनीहरूले असन्तुष्टि जनाइरहेको बेला अब सर्वस्वीकार्य सकेसम्म बनाउने प्रयास चाहिँ यहाँहरूको तर्फबाट हुने मिलनबिन्दु चाहिँ कहाँ देख्नुहुन्छ एकदमै संक्षेपमा? यसको त सिम्पल कुरा छ। उहाँहरू पनि सदनमा हुनुहुन्छ, हामी पनि सदनमा छौँ। अब उहाँहरूको र हाम्रो बिचमा कुरा मन्थन, डिबेट हुन्छ, छलफल हुन्छ। त्यसपछि पूर्व मेची, पश्चिम महाकाली, दक्षिण सिमाना र उत्तरी सिमानासम्मका सबै नेपाली जनताको मत बुझ्नुपर्छ। त्यो बुझेर अनुरूप चाहिँ संविधान संशोधनको कुन प्रक्रियामा जाने त, यो गणतन्त्रलाई कसरी बलियो पार्ने, यो संहितालाई कसरी बलियो पार्ने भनेर त्यसरी छलफल गरेर जानुपर्छ। एक दिन त्यो निस्किन्छ। त्यसकारण हामी पनि भन्छौँ संविधान संशोधन योग्य दस्तावेज हो, त्यसैलाई संशोधन गर्नको निम्ति हामी तयार छौँ, हामी यो गर्दैछौँ। हुन्छ। त्यसमा अहिले मधेसका जनताले पनि प्रष्ट रूपमा त्यो चाहिँ नि खुलेस्त रूपमा किटान रूपमा
चाहिँ संशोधनको दस्तावेजहरू ब्रिकेश चन्द्रजी अन्तिममा यहाँसँग मेरो जिज्ञासा विशेष गरी अब यहाँले अघि पनि भन्नुभयो संविधानमा केही सकारात्मक कुराहरू छन् ती सकारात्मक कुरालाई पनि आत्मसात गर्दै भएका केही कमी कमजोरी जुन संविधानमा यहाँहरूले देख्नु भएको छ त्यसलाई पनि संशोधन गर्दै जाने जुन त्यो बाटो छ त्यो बाटो सँगसँगै अगाडि बढ्नलाई के गर्नुपर्छ ठुला दलले के गरिदिनुपर्छ यहाँहरूको तर्फबाट के कस्ता प्रयास भएका छन् एकदमै संक्षेपमा भनिदिनु होला हामीसँग समय थोरै छ सबभन्दा पहिले नै मैले चर्चा गर्न खोजेको थिएँ बिचमा रोक्नु पर्यो कि आवश्यकता र औचित्यपूर्ण अर्थमा प्रयोग भइरहेको छ संविधान जारी गर्दाखेरि राजनीतिक दलका शीर्ष नेताहरू स्वयं प्रधानमन्त्री पनि संशोधन गर्नेछ मधेसीहरूको आकांक्षालाई पनि समेटिनेछ भन्दाखेरि उहाँहरूले कुन आवश्यकता र औचित्यको बोध गर्नुभएको थियो अहिले नै भनौँ न सम्माननीय प्रधानमन्त्री केपी ओलीजी प्रधानमन्त्री भएपछि अनि उहाँले नेपाल र सङ्घीय समाजवादी फोरम एकदमै संक्षेपमा भनिदिनु होला हामीसँग समय एकदमै थोरै छ हजुर र संविधानको संशोधन गर्ने वचनबद्धता उहाँले व्यक्त गर्नुभएको थियो त्यो कुन आवश्यकता र औचित्यबाट उहाँले गर्नुभएको थियो त्यसैलाई बोध गरेर उहाँहरू छलफल अगाडि बढाउनु र संविधान संशोधनतिर आउनुको पहिचानमा आधारित सङ्घीय संरचना पूर्ण समानुपातिक प्रतिनिधित्वको व्यवस्था समावेशी लोकतन्त्रको सम्मान विविधताको सम्मान भाषा संस्कृति धर्म सबैको समान रूपमा सम्मानको निमित्त यो संविधानलाई संशोधन गरेर अगाडि बढ्यौँ भनेदेखि यो समस्या समाधान हुन्छ हस् यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद कुराकानीका लागि उहाँहरू हुनुहुन्थ्यो नेकपाका नेता रामनारायण बिडारी र जनता समाजवादीका नेता ब्रिकेश चन्द्रलाल हुनुहुन्थ्यो हामीले संविधान दिवसकै सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ हस् त नमस्ते कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।